तपाईं यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हालसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला सब्स्क्राइब गर्नेबित्तिकै नजिकै आउने घण्टीमा क्लिक गरिदिनु होला र अल मा क्लिक गर्नु होला जसले गर्दा यस च्यानलको नयाँ अपडेट तपाईं समक्ष आइपुगोस् आज मैले अहिले चर्चामा रहेको यो कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा तपाई हामी सबै त्राहिमाम रहेको अवस्था र चर्चामा रहेको भर्खरै मात्र सर्वोच्च अदालतले गरेका आदेशहरू नेपाल सरकारले गरेका निर्णयहरू त्यसपछि उत्पन्न विभिन्न प्रकारका विषयवस्तुहरूको सन्दर्भमा जनस्वास्थ्य ऐन 2075 भन्ने एउटा कानून छ त्यो लागू भएको अवस्था छ संवैधानिक तथा त्यो ऐनले व्यवस्था गरेको जनस्वास्थ्यका सम्बन्धमा के कस्ता व्यवस्थाहरू छन् नेपाल सरकारले अब कोरोना सम्बन्धी उपचार निशुल्क हुँदैन भनेर आदेश गरिरहेको अवस्थामा सर्वोच्च अदालतले होइन त्यसो गर्न मिल्दैन पाइँदैन भनेर 72 सालको नेपालको संविधानको धारा 35 अन्तर्गत रहेर चाहिँ आदेश गरिसकेको परिप्रेक्ष्यलाई आज मैले विषयवस्तु बनाएको छु र मैले आज खास गरेर त्यो जनस्वास्थ्य ऐन 2075 मा प्रत्येक नेपाली नागरिकलाई कस्ता प्रकारका अधिकारहरू प्रदान गरेको छ त्यो कानूनले भन्ने सन्दर्भमा जानकारी गराउने प्रयास गरेको छु मसँग जनस्वास्थ्य ऐन 2075 को दफा 3 को व्यवस्था यहाँहरु उपलब्ध छ यो व्यवस्था हेर्दा म यसलाई पढेर सुनाउने अनुमति चाहन्छु किनभने प्रत्येक व्यक्तिलाई कानूनमा भएको व्यवस्थाहरु अक्षरश जान्ने अधिकार हुन्छ त्यसले गर्दा म यो विषयवस्तुलाई पढेर सुनाउने जमर्को गर्ने छु जनस्वास्थ्य ऐन 2075 को दफा 3 मा स्वास्थ्य सेवाको पहुँच तथा सुनिश्चितता भनेर व्यवस्था गरिएको छ यो परिषद 2 अन्तर्गतको सेवाग्राहीको अधिकार कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्व सम्बन्धी शीर्षक अन्तर्गत दफा 3 को यो व्यवस्थामा उपधारा 1 उपदफा 1 मा प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था छ त्यसको उपदफा 2 मा एक उपदफा 1 बमोजिमको सेवा प्राप्त गर्ने प्रयोजनका लागि प्रचलित कानून तथा नेपाल सरकारले समय समयमा तोके बमोजिमको स्वास्थ्य सम्बन्धी कार्यक्रममा समावेश हुन प्रत्येक समावेश हुनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ त्यसपछि उपधारा उपदफा 3 मा कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन यी विषयवस्तुहरू प्रत्येक महत्त्वपूर्ण छन् कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने यो व्यवस्था अक्षरश यसरी नै लागू हुने हो भने स्वास्थ्य सेवाको अभावको रोगका कारणले गर्दा प्रत्येक नेपाली नागरिकले मर्नुपर्ने दिनको अब तुरुन्तै अन्त्य हुनुपर्छ किनभने यो ऐन प्रारम्भ भइसकेको छ म अगाडि बढ्छु दफा उपदफा 4 मा प्रत्येक नागरिकलाई देहायका शीर्षक अन्तर्गतका तोकिए बमोजिमका आधारभूत स्वास्थ्य सेवाहरू निशुल्क रूपमा प्राप्त गर्ने हक हुनेछ त्यस अन्तर्गत कमा खोप सेवा लगभग हामीले पाइरहेका छौँ एकीकृत नवजात शिशु तथा बालरोग व्यवस्थापन पोषण सेवा गर्भवती प्रसव तथा सुत्केरी सेवा परिवार नियोजन गर्भपतन तथा प्रजनन स्वास्थ्य जस्ता मातृ नवजात शिशु तथा बाल स्वास्थ्य सेवा यिनीहरू पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ त्यसै गरेर गमा सरुवा रोग सम्बन्धी सेवा घमा नसर्ने रोग तथा शारीरिक विकलाङ्गता सम्बन्धी सेवा अङ्गमा मानसिक रोग सम्बन्धी सेवा चमा ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवा छमा सामान्य आकस्मिक अवस्थाका सेवाहरू ग जमा स्वास्थ्य प्रवर्धन सेवा झमा आयुर्वेद तथा अन्य मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवा यमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना जारी गरी तोकेका अन्य सेवाहरू यो निःशुल्क रूपमा प्राप्त गर्नै पर्ने नेपाल सरकारको तर्फबाट प्रोभाइड हुनु नै पर्ने यो एउटा व्यवस्थाहरू यसरी व्यवस्था गरिएको छ त्यसपछि उपदफा 5 को अर्को व्यवस्था हेर्दा उपदफा 4 बमोजिम नेपाल सरकारले निर्धारण गरेका आधारभूत स्वास्थ्य सेवाहरू जो निःशुल्क भनियो मा आवश्यकता अनुसार प्रदेश वा स्थानीय सरकारले थप गर्न सक्नेछ यहाँ घटाउन सक्ने त कुरै भएन झन् थप हुन सक्नेछ भन्ने व्यवस्था छ त्यसै गरेर दफा उपदफा 6 मा उपदफा 5 बमोजिम थप गरिएका सेवाहरूको आर्थिक व्यवहार सम्बन्धित सरकारले बेहोर्नु पर्नेछ उपदफा 7 ले दफा 4 बमोजिमका सेवाहरूको विस्तृत विवरण सेवा प्रवाह तथा व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था तथा प्रक्रिया मन्त्रालयले तोके बमोजिम हुनेछ यो केन्द्रीय मन्त्रालय सङ्घीय मन्त्रालयको विषयवस्तु हो यो र उपदफा 8 मा स्थानीय तहले प्रदेश तथा सङ्घ अन्तर्गत सञ्चालित स्वास्थ्य संस्थाहरूको साझेदारीमा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सक्नेछ भनेर यसरी नेपाल सरकारको तर्फबाट
स्वास्थ्य संस्थाहरूको दायित्व नेपाली नागरिकले प्राप्त गर्ने सेवाहरू सुविधा स्वास्थ्यसँग सम्बन्ध राख्ने सेवाहरू सुविधाहरूको सम्बन्धमा यो दफा तिनले प्रष्ट व्यवस्था गरेको छ। अहिले सम्मानित सर्वोच्च अदालतले कोभिड-19 का उपचार निःशुल्क रूपमा गर्नु नै पर्छ गर्नु भनेर आदेश गर्नुको पछाडि पनि यही दफाको व्यवस्था तथा धारा संविधानको धारा 35 को व्यवस्था अँगालेर गरेको अवस्था देखिन्छ भने अहिले अन्तिम पछाडि पछिल्लो अवस्थामा आएर नेपाल सरकारले अब गर्न सकिँदैन यो सशुल्क हुन्छ अदालतले गरेको निःशुल्कको निःशुल्क गर्नु भनेर भएको आदेश पुनरावलोकन गरिपाउँ भनेर दिएको निवेदन खारेज हुनुपर्ने कारण पनि यही नै थियो। यो जनताको प्रत्येक नेपाली नागरिकको आधारभूत आवश्यकताको आधारभूत स्वास्थ्यसँग सम्बन्ध राख्ने विषयवस्तुहरू जुन संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको र जनस्वास्थ्य ऐन 2075 को दफा 3 ले निःशुल्क रूपमा व्यवस्था गरेका र यी अधिकारहरू चाहिँ यी अधिकारहरूको कार्यान्वयनको सम्बन्धमा प्रत्येक सरकारलाई सङ्घलाई प्रदेशलाई र स्थानीय सरकारलाई कानुनले नै निर्देशन दिएको दायित्व तोकेको सन्दर्भलाई अदालतले पनि नजरअन्दाज गर्न सक्ने अवस्था भएन र सोही अनुसार आदेश भएको अवस्था छ। अब मैले यो सन्दर्भ यो प्रसङ्ग यो सामग्री आज बनाउनु पर्ने एउटा मैले किन महसुस गरेको छु भने छ ऐन त आयो संविधान पनि छ तपाईँ हामी यस्ता नागरिकले के प्राप्त गरिरहेका छौँ हुनसक्छ देशको स्रोत साधनका सन्दर्भहरू पनि सवालहरू पनि तपाईँ हाम्रै सवाल हुन् तर आजको यो एउटा महामारीजन्य सन्दर्भमा ऐनले महामारी सुरु हुनुभन्दा धेरै अगाडि परिकल्पना गरेको राज्यले कमिटमेन्ट गरेको जनताको सन्दर्भमा स्वास्थ्य सेवाको सन्दर्भमा यी विषयवस्तुहरूको परिपूर्ति कसरी भइरहेका छन् राज्यहरू वास्तवमै अत्यन्तै सक्रिय हुँदा हुँदै पनि सेवा प्रवाहमा कठिनाइ आएको हो कि राज्यका यी संयन्त्रहरू अत्यन्तै प्रभावकारी हुनुपर्ने जो अत्यन्तै निष्क्रियतापूर्ण अवस्थामा छन् तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। एउटा केन्द्रमा बसेर कार्यालयमा बसेर हामी गरिरहेका छौँ गर्दैछौँ हुँदैछ गरिँदैछ भनेर भन्नु र वास्तवमा यस्ता एउटा महामारीजन्य विषयवस्तुहरूको सन्दर्भमा व्यक्ति मृत्युको मुखमा परिरहेको सन्दर्भमा राज्यको दायित्वको चुस्तता कार्यान्वयनको चुस्तता कानुनका व्यवस्थाहरूको कार्यान्वयनको चुस्तता कुन अवस्थामा छ भनेर प्रत्येक नागरिकले चासो राख्नुपर्ने विषय अन्तर्गत मैले यसलाई आज उठाउने प्रयास गरेको हुँ। आजको विषयवस्तुबाट बिदा लिने अनुमति चाहन्छु।